सदाजै आजको मार्केट अपडेट लिएर हामी यहाँ उपस्थित भइसकेका छौँ। आज दिनभर अर्थबजारमा के भए त्यो कुराकानी गरौँ। आजको मार्केट अपडेट सुरु गरौँ लाभांश घोषणाबाट। रिलायन्स फाइनेन्स कम्पनी लिमिटेडले लाभांश घोषणा गरेको छ। कम्पनीको सञ्चालक समितिको बैठकले आर्थिक वर्ष 78-79 मुनाफाबाट कम्पनीका सेयरधनीहरूलाई 6.50% बोनस सेयर र कर तिर्नका लागि 0.34% नगद गरी कुल 6.84% लाभांश वितरण गर्ने घोषणा गरेको हो। यो लाभांश बिमा प्राधिकरणबाट स्वीकृत भई कम्पनीको आगामी वार्षिक साधारण सभाले अनुमोदन गरेपछि सेयरधनीहरूले पाउनेछन्। लाइफ इन्सुरेन्स कर्पोरेसन नेपाल लिमिटेडले लाभांश वितरण नगर्ने भएको छ। कम्पनीको शुक्रबार बसेको सञ्चालक समितिको बैठकले आर्थिक वर्ष 77-78 मुनाफाबाट सेयरधनीहरूलाई कुनै पनि प्रकारको लाभांश वितरण नगर्ने घोषणा गरेको हो। कम्पनीले यो सूचना नेप्से मार्फत सार्वजनिक गर्दै लगानीकर्ताहरूलाई जानकारी गराएको छ। कम्पनीले यो वर्ष लाभांश वितरण नगर्ने भनेसँगै यो वर्ष कम्पनीको सेयरमा लगानी गर्ने लगानीकर्ताहरूको हात खाली हुने भएको छ। अब कुरा गरौँ साधारण सभाको। थप दुई कम्पनीले साधारण सभा डाकेका छन्। नेप्सेमा सूचीकृत दुईवटा कम्पनीले वार्षिक साधारण सभा डाकेका हुन्। हकप्रत प्रस्ताव पारित गर्ने मुख्य एजेन्डासहित आँखो खोला जलविद्युत कम्पनी लिमिटेडले वार्षिक साधारण सभा डाकेको छ। कम्पनीको 15 वार्षिक साधारण सभा असार 22 गते अर्पण ब्याङ्क्वेट नयाँ बानेश्वर काठमाडौँमा हुनेछ। कम्पनीले साधारण सभामा 150% हकप्रत निष्कासन गर्ने प्रस्ताव स्वीकृत गर्नेछ। कम्पनीले साधारण सभा प्रयोजनका लागि असार 3 गते बुक क्लोज गर्ने निर्णय गरेको छ। असार 1 गते शुक्रबार र 2 गते शनिबार परेका कारण जेठ 32 गतेसम्म नेपाल स्टक एक्सचेन्ज नेप्सेमा कारोबार भई कायम हुने सेयरधनीहरूले मात्रै कम्पनीको साधारण सभामा भाग लिन सक्नेछन्। अर्को राष्ट्र उत्थान लघुवित्त वित्तीय संस्था लिमिटेडले पनि मर्जर प्रस्ताव पारित गर्न वार्षिक साधारण सभा डाकेको छ। कम्पनीको 4 वार्षिक साधारण सभा असार 16 गते होटल अर्डेनीको धुलीखेल काभ्री फलाञ्चोकमा हुनेछ। सभाले राष्ट्र उत्थान लघुवित्त वित्तीय संस्था लिमिटेड र आशा लघुवित्त वित्तीय संस्था लिमिटेड मर्जरमा जाने प्रस्ताव स्वीकृत गर्नेछ। राष्ट्र उत्थान लघुवित्त र आशा लघुवित्त 1:1 सेयर स्वाप रेसियोमा मर्जमा जान लागेका हुन्। संस्थाले साधारण सभा प्रयोजनका लागि असार 5 गति बुक क्लोज गर्ने निर्णय गरेको छ। त्यसैले असार 4 गतिसम्म नेपाल स्टक एक्सचेन्ज नेप्सेमा कारोबार भई कायम हुने सेयरधनीहरूले मात्रै सभामा भाग लिन सक्नेछन्। एभरेस्ट ब्याङ्क लिमिटेडको 4,48,845 कित्ता ऋणपत्र सूचीकरण नेप्सेमा खारेज गरिएको छ। बैङ्कले 2070 सालमा जारी गरेको 10 वर्ष अवधिको वार्षिक 8% ब्याज भएको सो ऋणपत्र परिपक्व भएका कारण नेप्सेले यसको सूचीकरण खारिज गरेको हो। अब कुरा गरौँ नेप्सेको डेली अपडेटको। सेयर बजारमा रौनकता फर्किएको छ। गुड न्युजहरूले लगानीकर्ताहरूको मनोबल बढेपछि कारोबार रकम पनि 3 महिना यताकै उच्च भएको छ। आज निप्से परिसूचक 40.48 अङ्कले बढेर 1980.09 बिन्दुमा पुगेको छ। आइतबार कुल 275 कम्पनीको सेयर खरिद बिक्री हुँदा कुल 3,45,43,00,000 रुपियाँ बराबरको कारोबार भएको छ। यो कारोबार रकम निप्सेमा 3 महिना यताकै उच्च हो। आजैबाट नेप्सेमा कारोबार सुरु भएको सिटी होटल कम्पनी लिमिटेड र भूगोल इनर्जी कम्पनी लिमिटेडको सेयर मूल्यमा आज सकारात्मक सर्किट लागेको छ। यता ग्लोबल आइएमई ब्यालेन्स फन्ड 1 लगानीकर्ताहरूले भने आज सबैभन्दा धेरै गुमाएका छन्। आज नेप्सेमा नागरिक लगानी कोषको सर्वाधिक कारोबार भएको छ। 3 अर्बमाथि कारोबार रकम नाग्दा कम पुँजी भएका कम्पनीहरूमा लगानीकर्ताको आकर्षण देखिएको छ। आज सबैभन्दा धेरै फाइनेन्स समूहमा लगानीकर्ताहरू आकर्षित थिए। स्क्रिनमा हेर्नुहोस् आजका टप गेनर र टप लुजर। कारोबार रकम 3 अर्ब नाग्दा यी हुन् सर्वाधिक कारोबार गर्ने 10 कम्पनी। यो थियो नेप्सेको डेली अपडेट। अब एकैछिन नेपाली पुँजी बजारमा एनआरएनहरूको लगानी भित्र्याउने कुरा गरौँ। विगत 17-18 वर्ष अगाडिदेखि नै नेपाली पुँजी बजारमा गैर आवासीय नेपाली अर्थात् एनआरएनहरूको लगानी भित्र्याउने भनेर सरकारले नीति लिँदै आएको हामी सबैलाई अवगत छ।
सरकारले 17-18 वर्ष अगाडिदेखि गर्दै आएको कुरा पनि हालसम्म कार्यान्वयन भने हुन सकेको छैन। यो वर्षको बजेटमा पनि नेपाली पुँजी बजारमा एनआरएनहरूको लगानी फित्र्याउने कुरा समावेश भयो, तर यस वर्षको बजेटमा भने विगत भन्दा अलि व्याख्यात्मक रूपले व्याख्या गरिएको छ। यस वर्ष सेक्टर नै तोकेर यो सेक्टरमा लगानी गर्ने गरी एनआरएनहरूको लगानी फित्र्याउने भनेपछि भने अब चाहिँ लगानी फित्रिन्छ कि भनेर आशा पैदा भएको छ। यसैबीच नेपाल धितोपत्र बोर्डले पनि नेपाली पुँजी बजारमा एनआरएनहरूको लगानी फित्र्याउन अध्ययन समिति गठन गरिसकेको छ। सेभनले यही वैशाख 26 गते विज्ञप्ति सार्वजनिक गरी समिति गठन भएको कुरा हामी सबैलाई जानकारी गराएको थियो। सो समितिले अहिले के गर्दैछ भनेर बुझ्न आज हामीले समितिकै सदस्य सचिव दिपा दाहालसँग कुराकानी गरेका थियौँ। अहिले उक्त समितिले आवश्यक अध्ययन गरिरहेको छ। यो समितिले आवश्यक अध्ययन सम्पन्न गरी रिपोर्ट बुझाएर 3 महिनाभित्र सञ्चालकमा पेस गर्नेछ। सोही अनुसार नियमावली तर्जुमा गरिनेछ। आशा गरौँ छिट्टै नेपाली पुँजी बजारमा एनआरएनहरूको लगानी भित्रिनेछ। नेपाल राष्ट्र ब्याङ्कले सोमबार 28 अर्ब बढीको आन्तरिक ऋण बजारबाट उठाउने भएको छ। राष्ट्र ब्याङ्कले सोमबार 28 अर्बभन्दा बढी आन्तरिक ऋण बजारबाट उठाउने भएको छ। राष्ट्र ब्याङ्कले ट्रेजरी बिल मार्फत 28 अर्ब 50 करोड रुपियाँ बराबरको रकम उठाउन लागेको हो। यो ट्रेजरी बिल भोलि सोमबार बोलकबोल भएर मङ्गलबार बिक्री गरिनेछ। अब अन्तिममा कुरा गरौँ आजको सुनको भावको। नेपाली बजारमा आज सुन र चाँदी दुवैको भाव स्थिर रहेको छ। आज पनि सुन प्रतितोला 1,12,500 रुपियाँमा र चाँदी प्रतितोला 1,455 रुपियाँमा नै कारोबार भयो, नेपाल सुन चाँदी व्यवसाय महासङ्घले जनाएको छ। आजका अर्थ बजारका मुख्य गतिविधिहरू यति नै थिए। भोलि फेरि यही समयमा हामी मार्केट अपडेट लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि अर्थसंसारसँग विभिन्न माध्यमबाट जोडिरहनुहोला। साथै सेयर बजार सम्बन्धी नयाँ नयाँ सूचना र जानकारीका लागि सेयर हब एप पनि डाउनलोड गर्न सक्नुहुन्छ। हामीले डाउनलोडको लिङ्क तलको डिस्क्रिप्सन बक्समा राखेका छौँ। साथै हालसम्म हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी बेल आइकन थिच्न नभुल्नुहोस्। किप फलोइङ arthasansar.com। धन्यवाद। Sponsored by Fortin. Supported by O2 Studio. उत्कृष्ट रेकर्डिङको लागि O2 Studio कपुधारा काठमाडौँ सम्पर्क 9862625558। Supported by ShareHub. Educational partner, Imperial Education Network. Thank you.